प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाए संवैधानिक परिषदको बैठक शुक्रबार बस्दै समग्र आर्थिक परिसूचकमा राम्रो सुधार आएको प्रधानमन्त्री प्रचण्डको जिकिर। चोटको विषयलाई राजनीतिकरण नगरिदिनुहोला भन्दै चालक बारे रवि लामिछानेको अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीले सिफारिस गर्यो संसदीय समितिमा प्रतिनिधित्व गर्ने सांसद। रासपाका को सांसद कुन संसदीय समितिमा, यसको बारेमा पुरै जानकारी। मलाई सोझो देखेर फसाए, कोर्ट ड्रिमको बारेमा मलाई थाहा छैन भन्दै ढाका कुमार श्रेष्ठको स्पष्टीकरण। संवैधानिक परिषद बैठक चाँडै बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने बालकोट वार्तामा तीन दलका शीर्ष नेताबीच सहमति। बाहिर रोक भनेर भित्र दायाँ बायाँ गर्न मिल्दैन, भगवानले देख्ने छन् भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको कार्यकर्तालाई चेतावनी। विश्व ध्रुवीकरणमा नेपालले लोकतन्त्र र मानवाधिकारको पक्षमा उभिने सहमति गरेको नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देउवाको भनाई। राप्रपाले गर्यो 10 संसदीय समितिहरूमा आफ्ना सांसदहरूको सिफारिस। कुन समितिमा परे, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलको छातीमा संक्रमण देखियो, पानी निकालेर परीक्षण गरिँदै। सत्य निरूपण सम्बन्धी विधेयक पीडितको पक्षमा नरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। वैशाखको 7 गते सूर्यग्रहण लाग्ने, सूर्यग्रहण नेपालबाट नदेखिने, बार्नु नपर्ने। सिंहदरबार भित्रको फोहोर नउठाएको विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। तिब्बतीलाई नेपाली नागरिकता प्रकरण, पोलिएकालाई मुद्दा, हस्ताक्षर गर्नेलाई उन्मुक्ति। 34,000 फिट माथि 130 जना यात्रु उडाउँदै गर्दा पाइलट निलम्बनमा परे, अध्यक्षसँग स्पष्टीकरण मागियो। रत्न पार्कमा मिटरबास पीडित र प्रहरीबीच झडप, पीडित भन्छन् प्रहरीले दमन गर्यो। आन्तरिक उडानका लागि 3वटा जहाज किन्दै नेपाली एयरलाइन्स। मलेसिया पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा काठमाडौँबाट विमला थापा पक्राउ। लाइसेन्स खारेजी रोक्ने स्मार्टको प्रयास असफल, अदालतले दिएन अन्तरिम आदेश। 8 महिना बैंकहरूको नाफा 53 अर्ब 60 करोड। कुन बैंकले कति कमाए नाफा, यसको विषयमा पुरै जानकारी। 23.64 अङ्कले घट्यो नेप्से कारोबार रकम 92 करोडमा झर्यो। 3 स्टार हाइड्रो पावरले वैशाखको 11 गतेदेखि आइपिओ ल्याउने। मेन्चियाम हाइड्रो पावरको आइपिओ खुल्यो। पहिलो पटक अन्तरिक्षमा हिँड्दै अरबी अन्तरिक्ष यात्री। पोल्यान्ड र हङ्गेरीमा युक्रेनबाट हुने खाद्यान्न आयातमा प्रतिबन्ध। सिडनीलाई उछिनेर मेलबर्न बन्यो अस्ट्रेलियाको ठुलो सहर। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लबसँग बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा फ्रेन्च क्लबद्वारा हिमालयन शेर्पा 6-0 को फराकिलो अन्तरले पराजित। एसीसी कप आजबाट सुरु हुँदै विजेता बन्दै भारत पाकिस्तानसँगको भेट निश्चित गर्ने नेपालको लक्ष्य। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी घाँटी र गर्दनमा किन आउँछ मुसा भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाखको 5 गते मंगलबार, ईस्वी सन् 2023 अप्रिल 18 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रस्तुति, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। शुक्रबार बिहान 9 बजे सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको उहाँको सचिवालय स्रोतले जनाएको छ। यो बैठक प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्ने तयारी रहेको स्रोतले जनाएको छ। चोलेन्द्र शमशेर जबरा अनिवार्य रूपमा अवकाशमा गएपछि 27 मक्सिर 2079 देखि प्रधान न्यायाधीश पद रिक्त छ। हाल कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की रहनु भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा विपक्षी दलका नेता केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र उपसभामुख इन्दिरा राणा सदस्य रहनु भएको छ। प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि बस्ने संवैधानिक परिषदको बैठकमा भनी कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सदस्य रहनुहुनेछ। हाल कानुन मन्त्री पद पनि रिक्त रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन भए यता अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सुधार आएको बताउनुभयो। सोमबार दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अर्थतन्त्रले अझै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको भए तापनि समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आएको बताउनुभयो। बैठकमा प्रधानमन्त्रीले नयाँ जनादेश सहित गठन भएको संयुक्त सरकारको प्राथमिकता र न्यूनतम साझा कार्यक्रममा सेवा प्रवाह, सुशासन, विकास निर्माण एवं अर्थतन्त्रको रूपान्तरणका लागि शुद्धिकरणका लागि नीतिगत, संरचनागत तथा कार्यगत सुधारका विषयलाई महत्त्वपूर्ण प्राथमिकताका रूपमा राखिएको समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना गाडी चालक दुर्घटनाको विषयलाई राजनीतिकरण नगर्न आग्रह गर्नु भएको छ। आफ्नो फेसबुक मार्फत उहाँले चोटका बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुक नछर्न आग्रह गर्नु भएको हो। रवि लामिछानेका गाडी चालक शम्भु भनिने दिलबहादुर थापा आइतबार राति छतबाट खसेर गम्भीर घाइते भएका छन्। उनको चितवन पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। रविले बिहानैदेखि आफूले निरन्तर रूपमा चालकको स्वास्थ्य अवस्थाको विषयमा परामर्श गरिरहेको र अहिले अवस्था सुधार भएको उहाँले बताउनु भएको छ। यस्तो बेला आफूसँग भन्ने कुनै पनि शब्द नभएको भन्दै रविले लेख्नु भएको छ। म नेताभन्दा पहिले मानिस हुँ, म पनि थाक्छु, गल्छु, मेरा आँखामा पनि आँसु आउँछन्। बिन्ती छ, यस्तो चोट लागेको बेला सहानुभूति र प्रार्थनाको साटो नुनचुक बोकेर नआउनुहोला, स्तरहीन बनेर राजनीतिकरण नगर्नुहोला। उहाँले अगाडि लेख्नु भएको छ, मेरा सहयोगी, मेरा साथी, मेरा भाइ शम्भु अस्पतालको शैय्यामा सङ्घर्ष गरिरहेको छ, उसका लागि प्रार्थना गरिदिनुहोला, स्वास्थ्य लाभको कामना गरिदिनुहोला। राजनीति गर्न सिङ्गो जीवन छ, यस्तो संवेदनशील घडीमा मौका नछोप्नुहोला, रवि लामिछानेको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय विषयगत समितिमा रहने आफ्ना सांसदहरूको नाम टुङ्गो लगाएको छ। रासपाले संघीय संसद सचिवालयमा बुझाएको सूची अनुसार अर्थ समितिमा विराजभक्त श्रेष्ठ र हरि ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा शिशिर खनाल, उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा गणेश पराजुली, कानुन न्याय तथा मानवाधिकार समितिमा शोभिता गौतम र सन्तोष परियार रहनेछन्। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी र विनिता कटायत, महिला तथा सामाजिक समितिमा लक्ष्मी तिवारी, राज्य व्यवस्था तथा सुशासन समितिमा ढोल प्रसाद अर्याल र डाक्टर चन्दा कार्की, पूर्वाधार विकास समितिमा शिव नेपाली र निशा डाङ्गी, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर तोसीमा कार्की र सुमना श्रेष्ठ, सार्वजनिक लेखा समितिमा असीम शाह र मनिष झा रहने रासोपाले जनाएको छ। प्रतिनिधि सभामा रासोपाका 19 सांसदहरू रहेका छन्। राजनीतिमा लागेर छोटै समयमा संसदमा पुग्नुभएका डाक्टर ढाकाकुमार श्रेष्ठ भ्रष्टाचारको काण्डमा मुछिए पछाडि फेरि जहाँको त्यहीँ आइपुग्नु भएको छ। व्यवसायी दुर्गा प्रसाईसँगको अडियो सार्वजनिक भएपछि उहाँको राजनीतिक करियर धरापमा परेको छ। यद्यपि यसको विषयमा छानबिन अगाडि बढाइने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले पनि सोही अडियोलाई आधार बनाएर ढाकालाई पार्टीबाट निष्कासन गरिसकेको छ। साथै उहाँलाई संसदबाट समेत हटाउन संसद सचिवालयलाई पत्राचार गरिएको छ। पार्टीले ढाकाको स्थानमा विन्ध्यवासिनी कंसाकारलाई समानुपातिक सांसद बनाउने निर्णय समेत लिइसकेको छ। ढाकाले भने केन्द्रीय समितिको निर्णयमा असहमति जनाउँदै पार्टीभित्र पुनरावेदन गर्नुभएको छ। साथै उहाँले सभामुख देवराज घिमिरेलाई पनि भेटेर आफूलाई सांसदबाट नहटाउन अनुनय समेत गर्नुभयो। पार्टीले आफूमाथि गरेको कारबाही प्रक्रिया सम्मत नभएको ढाकाको दाबी छ। उहाँले पार्टीको विधान मिचेर आफूमाथि कारबाही गरिएको आरोप लगाउनु भएको छ। कसैको उजुरी परेपछि मात्रै अनुशासन समितिले छानबिन र कारबाही गर्न सक्ने व्यवस्था रहेको उहाँको भनाइ छ। सार्वजनिक भएको अडियोमा सुनिने आवाज आफ्नो नभएको जेके ढाकाले गर्दै आउनु भएको थियो। नेपाल प्रेससँग कुराकानी गर्दै उहाँले आफूले अन्य सन्दर्भमा बोलेका कुराहरूलाई जोडजाड गरेर यो अडियो बनाइएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। पार्टीको कोर टिमका विषयमा उहाँले अनभिज्ञता प्रकट गर्नुभयो। उहाँले आफूमाथि कारबाही भएमा कोर टिम सार्वजनिक गरिदिन्छु भनेर पार्टीलाई चेतावनी दिएको कुरा पनि अस्वीकार गर्नुभयो। 3 दलका शीर्ष नेताहरूको बैठकमा संवैधानिक परिषद बैठक चाँडै बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने सहमति जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकमा प्रधान न्यायाधीश सिफारिस गर्ने सहमति भएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। संवैधानिक परिषदको बैठक राख्ने विषय सहमति भएको लेखकले बताउनु भएको छ। त्यस्तै टीआरसी विधेयक संसद सञ्चालन र समिति गठनको विषयमा पनि नेतृत्वबीच सहमति जुटेको उहाँको भनाइ छ। लेखकका अनुसार संवैधानिक परिषदको बैठकको मिति प्रधानमन्त्रीले तोक्नु भएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बिहान 9 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बाहिर रुख भनेर भित्रभित्रै दयामाया गर्ने छुट कसैलाई नभएको बताउनुभयो। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पार्टीको विषयमा पार्टीमै भएपछि चुनावको बेलामा एकजुट हुनुपर्ने उहाँले बताउनुभयो। राजनीतिक दलको कार्यकर्ता भइसकेपछि पार्टीको कुरामा छलफल र बहस गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसकी नेत्री तथा सांसद डाक्टर आरजू राणा देउवाले नेपालले विश्व ध्रुवीकरणमा आफ्नो किता तय गरेको बताउनु भएको छ। धनगढीमा आयोजित नेपाल भारत अन्तर्राष्ट्रिय मानस खण्ड सम्मेलनमा बोल्दै उहाँले नेपाल विश्व ध्रुवीकरणमा लोकतन्त्र र मानवाधिकारको पक्षमा उभिने बताउनुभयो। बीजेपी विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले र भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी भएको कार्यक्रममा राणाले यस्तो बताउनु भएको हो। तर नेपालले कहिले र कसको पालामा कुन मञ्चमा विश्व ध्रुवीकरणमा उभिने आफ्नो किता तय गरेको हो भन्ने कुरा राणाले बताउनु भएन। फरक प्रसङ्गमा राणाले सुदूरपश्चिमका सबै जिल्लामा पुल भए पनि डडेलधुरामा नभएको भन्दै भारतीय राजदूत श्रीवास्तवलाई ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 10वटा संसदीय समितिहरूमा समावेश गर्न पार्टीका सांसदहरूको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 21 को दफा 172 र 73 अनुसार राप्रपाले संघीय संसद सचिवालयका महासचिवलाई सिफारिस गरेर पठाएको हो। राप्रपाले अर्थ समितिमा ज्ञानबहादुर साई र दीपक सिंहलाई समावेश गर्न अनुरोध गरेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङदिन र विक्रम पाण्डेलाई सार्वजनिक लेखा समितिमा सिफारिस गरिएको छ। त्यस्तै उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा गीता बस्नेत, कानुन न्याय तथा मानव अधिकार समितिमा बहादुर प्रधान, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अनिशा नेपालीको नाम सिफारिस गरिएको छ। त्यसैगरी महिला तथा सामाजिक मामिला समितिमा रोशन कार्की, राज्य व्यवस्था तथा सुशासन समितिमा बुद्धिमान तामाङ, पूर्वाधार विकास समितिमा दीपक बोहरा र बिना लामा तथा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिना जयसवाल सिफारिसमा परेका छन्। राप्रपाले 2वटा संसदीय समितिको सभापति दावी गरेको छ, तर दलहरू बीच भने सहमति हुन सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलको छातीको तल्लो भागमा संक्रमण देखिएको छ। फलोअप परीक्षणका लागि सोमबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुग्नुभएका पौडेलको अल्ट्रासाउन्डको सहायताले पानी निकाली परीक्षण गरिएको छ। पौडेलका निजी चिकित्सक डाक्टर नीरज बमका अनुसार छातीको तल्लो भागमा संक्रमण देखिएकाले परीक्षण गर्न लागि हो। विशेषज्ञ चिकित्सकका अनुसार छातीको तल्लो भागमा पानी देखिनुले निमोनिया, टिबी तथा क्यान्सर हुन सक्ने संकेत गर्छ। पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेल 18 चैतमा 5 दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर बस्नु भएको थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ र उहाँ शीतल निवास फर्किनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक पीडितको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। ताप्लेजुङको सदरमुकाम फुङलिङमा आयोजित पत्रकार सम्मेलनमा उहाँले उक्त विधेयकमा द्वन्द्वका मुख्य पक्षलाई मात्र उल्लेख गरिएको बताउनुभयो। विधेयकले विद्रोही पक्षलाई मात्र उन्मुक्ति दिन खोजेको र द्वन्द्वको चपेटामा परेका नागरिकका विषय ओझेलमा पार्न खोजेको उहाँको भनाइ भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औँसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नेपालीलाई नलाग्ने र बार्नु पनि नपर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यस वर्ष वैशाखको 7 गते, असोज 27 गते र चैतको 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले 3वटै सूर्यग्रहण बार्नु नपर्ने उहाँले बताउनुभयो। 3वटै सूर्यग्रहणको दोष नेपालीलाई लाग्दैन। कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिन्छ, यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्छ। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मङ्गोलिया लगायतका देशबाट देखिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। सिंहदरबारभित्रको फोहोर नउठाएको विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वातावरण संरक्षणको क्षेत्रमा काम गर्दै आएका अधिवक्ता पदमबहादुर श्रेष्ठले सिंहदरबारभित्रको फोहोर नउठाएका कारण जनस्वास्थ्यमा नकारात्मक असर परेको भन्दै फोहोर उठाउन काठमाडौँ महानगरपालिका विरुद्ध आदेश माग गर्दै रिट दायर गर्नुभएको हो। उक्त रिट निवेदनमाथि मंगलबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै महानगरपालिकाका मेयर बालेन शाहले फोहोर सङ्कलन गर्ने कम्पनीलाई सिंहदरबारभित्रको फोहोर नउठाउन निर्देशन दिनुभएको छ। मेयरको निर्देशनपछि 8 दिनदेखि सिंहदरबारभित्रको फोहोर सङ्कलन भएको छैन। तिब्बती नागरिकले लिएको नेपाली नागरिकतामा हस्ताक्षर गर्ने अधिकृतलाई काठमाडौँ प्रहरीले उन्मुक्ति दिएको छ। तिब्बती नागरिकलाई
नेपाली नागरिकता दिलाउने गिरोहलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा काठमाडौँ प्रहरीले नागरिकतामा हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतलाई विभागीय कारबाही हुनुपर्ने राय दिँदै सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। सरकारी वकिल कार्यालयले लिखत सम्बन्धी कसुर र नागरिकता सम्बन्धी कसुर गरेको भन्दै 7 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अदालतमा आरोपीको बयान भएको छ। प्रहरीले यो प्रकरणमा नक्कली नेपाली बाबु लेखापढी समेत गर्ने मुख्य योजनाकार काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हाकिम मिलाउने चमेना गृह सञ्चालक र नेपाली नागरिकता लिने 2 तिब्बतीलाई पक्राउ गरेको थियो। पछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयका नासुलाई पनि पक्राउ गरिएको थियो। प्रहरीका अनुसार गिरोहले 70 वर्षीय न्युक्लियस श्रेष्ठको नाममा नक्कली नेपाली नागरिकता बनाएर त्यसबाट 4 जनालाई सक्कली नेपाली नागरिकता दिलाएको थियो। त्यसैगरी बयानकै आधारमा फाइल उठान गर्ने नासु पनि पक्राउ परेका थिए। तर नागरिकतामा हस्ताक्षर गर्ने प्रशासकीय अधिकृतलाई पनि प्रहरीले उन्मुक्ति दिएको छ, जबकि उनीहरू प्रारम्भिक रूपमा यो घटनामा गल्ती गरेको स्पष्ट देखिएको सरकारी अधिकारी हुन्। स्रोतका अनुसार प्रहरीले यो घटनाको अनुसन्धानमा तिब्बतीको नाममा जारी भएका 6वटा नेपाली नागरिकता भेटेको थियो। तीमध्ये पक्राउ परेका 2 तिब्बतीको नेपाली नागरिकतामा एकै प्रशासकीय अधिकृतको हस्ताक्षर थियो। प्रहरीले बरामद गरेका 6वटा नेपाली नागरिकतामा हस्ताक्षर गर्ने 5 जना प्रशासकीय अधिकृत मध्ये 4 जनालाई सोधपुछ मात्र गरिएको छ। 1 जना भने सम्पर्कमै आएका छैनन्। गिरोहले तिब्बती नागरिकलाई नेपाली नागरिकता दिलाए बापत प्रति व्यक्ति 5 लाख रुपैयाँसम्म लिएको प्रहरीको दाबी छ। तीमध्ये काठमाडौँ जिल्ला प्रशासनका अधिकारी र आफू समेतका लागि भन्दै चमेना गृह सञ्चालकले 1,50,000 रुपैयाँसम्म लिने गरेको प्रहरीले जनाएको छ। नेपालको हवाई क्षेत्रका बेला बेलामा नयाँ खालका घटनाहरू बाहिर आउने गरेका छन्। गत मंगलबार पनि यस्तै एउटा घटना नेपाली हवाई क्षेत्रमा घटेको छ। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले विदेशी आकाशमा जहाज उडाइरहेका पाइलटलाई निलम्बन गरेको घटना बाहिरिएको छ। अध्यक्ष अधिकारीले क्याप्टेन आरके सर्चनलाई आकाशमा जहाज उडाइरहेकै बेला इमेल पठाएर निलम्बन गरेका थिए। अध्यक्ष अधिकारीले विदेशी आकाशमा जहाज उडाइरहेका पाइलटलाई निलम्बन गरेपछि उनीमाथि नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 दिने स्पष्टीकरण सोधेको छ। गत 2023 अप्रिल 11 को काठमाडौँ हङकङ काठमाडौँ उडानमा रहेका प्रमुख क्याप्टेन आरके सर्चनलाई निलम्बन गर्दाका क्रममा उडान सुरक्षामा प्रतिकूल असर पर्न सक्ने कुरालाई ध्यानमा नराखेको भन्दै वैशाख 3 गते अध्यक्ष अधिकारीलाई 3 दिने स्पष्टीकरण सोधिएको छ। नेपाल एयरलाइन्सका क्याप्टेन सर्चन र को पाइलट प्रचण्ड खड्का हङकङबाट 130 यात्रु बोकेर काठमाडौँ गन्तव्यका लागि निगमको RA 410 उडान नम्बरको न्यारोबडी जहाज उडाइरहेका थिए। जहाज चीन बर्मा बङ्गलादेश र भारत हुँदै नेपाल आउने रुट थियो। चिनिया आकाशमाथि जहाज उडिरहेका बेला क्याप्टेन सर्चन कारबाहीमा परि मंगलबार राति 10:20 जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि मात्रै सर्चनले आफ्नो इमेलमा आफूलाई निलम्बन गरिएको पत्र देखे। को पाइलटको अभाव भएर वाइड बडी जहाज काठमाडौँ दुबई उडान हुन नसकेको विषयमा क्याप्टेन सर्चनलाई निलम्बन गर्नु परेको अधिकारीले जिकिर गरेका छन्। मिटरबाजी पीडित र नेपाल प्रहरी बीच झडप भएको छ। रत्नपार्क स्थित शान्ति बाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा शान्ति बाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्दा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको हो। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटरबाज पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको मिटरबाज पीडितका सदस्यले बताएका छन्। उनले शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झण्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नबाट रोक लगाएको बताएका छन्। उनले प्रहरीले प्रदर्शनकारीमाथि दमन गरेको आरोप लगाएका छन्। उनले आफ्ना साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। सरकारले मिटरबाज पीडितको एक समूहसँग चैतको 18 गते 5 बुँदे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटरबाज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटरबाज पीडितको अर्को समूहले आन्दोलन गर्दै आएको छ। नेपाल वायु सेवा निगमले छोटो धावन मार्ग भएका दुर्गम पहाडी तथा हिमाली भेगका विमानस्थलमा उडाउन 3वटा नयाँ जहाज किन्ने प्रक्रिया अगाडि बढाएको छ। चैतको 29 गते बसेको सञ्चालक समितिको बैठकले जहाज खरिद प्रक्रिया अगाडि बढाउन सञ्चालक समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा उपसमिति गठन गरेको छ। समितिले यसअघि गठित एक उपसमितिको सिफारिसका आधारमा विमान खरिद गर्ने निर्णय गरेको निगमका उपनिर्देशक रमेश पौडेलले जानकारी दिनुभयो। निगमले आन्तरिक स्रोतबाट नै यी जहाज किन्ने र ऋण नलिने बताएको छ। अहिले निगमको टाउकोमा करिब 48 अर्ब रुपैयाँ ऋण छ। यो ऋण 4वटा अन्तर्राष्ट्रिय उडानका जहाज र 6वटा चिनिया जहाज खरिद गर्न लिइएको सहित हो। उपनिर्देशक पौडेलका अनुसार कोभिड-19 महामारी कम हुँदै गएपछि निगमले आम्दानी गर्न थालेको छ। आर्थिक वर्ष 2078-79 मा निगम 1 अर्ब रुपैयाँ सञ्चालन मुनाफामा रहेको उहाँले जानकारी दिनुभयो।
मलेसिया पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10 बानेश्वर थापा गाउँ बस्ने 51 वर्षीय बिमला थापा रहनु भएको छ। उहाँलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बानेश्वर थापा गाउँबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। उनले वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिन्छु भनी कमल चौधरीसँग रकम लिएर सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय विरुद्ध दायर भएको उत्प्रेषणको रिटमा उच्च अदालतबाट अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले आन्तरिक आदेश दिने र नदिने बारेको छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। यो सँगै लाइसेन्स खारेजी रोक्ने स्मार्टको प्रयास असफल भएको छ। स्मार्ट टेलिकमका तर्फबाट रामनाथ वन्टा थारूले दायर गरेको रिटमा अदालतले कारण देखाउ आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले कारण देखाउ आदेश दिँदै वैशाख 8 मा अदालतमा दुवै पक्षलाई हाजिर हुन भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकम प्रणालीको आधारभूत टेलिफोन सेवाको लाइसेन्स खारेज गरेको छ। लाइसेन्स नवीकरणका लागि शुल्कसहित आवेदन नदिएपछि प्राधिकरणले सोमबार नेपाल दूरसञ्चार ऐन अनुसार लाइसेन्स स्वतः खारेज भएको निर्णय गरेको थियो। स्मार्टले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20 अर्ब 13 करोड 27,50,000 रुपैयाँ तिर्नुपर्ने हुन्थ्यो, तर अहिलेसम्म 75 करोड मात्र तिरेर कम्पनीले नवीकरणका लागि तोकिएको 3 वैशाखसम्म आवेदन नै दिएको थिएन। राजनीतिक लबिङ गरेर पछि तिर्ने गरी वातावरण बनाउने कम्पनीका लगानीकर्ताको प्रयास पनि सफल नभएपछि कम्पनी अदालतमा पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा बैंक तथा वित्तीय संस्थाको कुल नाफा 53 अर्ब रुपैयाँ नाघेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको 2079 को फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको कुल नाफा 53 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। 4 खर्ब 24 अर्ब 82 करोड 90 लाख रुपैयाँ चुक्ता पुँजी सहित 6 खर्ब 72 अर्ब 56 करोड रुपैयाँ पुँजी कोष रहेका बैंकहरूले 8 महिनाको उक्त मुनाफा आर्जन गरेका हुन्। फागुन मसान्तसम्म बैंकहरूले 56 खर्ब 15 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 48 खर्ब 51 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। फागुन मसान्तसम्म वाणिज्य बैंकहरूले मात्रै 48 अर्ब 83 करोड रुपैयाँ नाफा कमाएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा छ। फागुन मसान्तसम्ममा वाणिज्य बैंकहरूको 3 खर्ब 68 अर्ब 59 करोड 40 लाख रुपैयाँ चुक्ता पुँजी र कुल पुँजी कोष 6 खर्ब 1 अर्ब 21 करोड 90 लाख रुपैयाँ पुगेको छ। वाणिज्य बैंकहरूले 47 खर्ब 71 अर्ब रुपैयाँ निक्षेप परिचालन गरी 43 खर्ब 1 अर्ब कर्जा लगानी गरेका छन्। वाणिज्य बैंकमा नाफाको आधारमा नवीन बैंक अगाडि देखिएको छ। गत असार मसान्तमा नेपाल इन्भेस्टमेन्ट बैंकलाई गाभेको नवीन बैंकको नाफा 5 अर्ब माथि पुग्दा ग्लोबल आइएमई बैंक र एनआइसिएसिया बैंकको 4 अर्ब नागेको छ। हिमालयन्सले सिभिललाई गाभेर मागदेखि मात्र एकीकृत कारोबार सुरु गर्दा कुमारी र एनसिसी बैंक बीच मर्जर भई पुसमा एकीकृत कारोबार सुरु भएको थियो। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकले मेघालय र ग्लोबल आइएमई बैंक अफ काठमाडौँलाई पनि पुसमा मर्जर गरी एकीकृत कारोबार सुरु गरेको थियो। यस्तै प्रभु बैंकले सेन्चुरी बैंकलाई पनि पुसमा नै गाभेर एकीकृत कारोबार सुरु गरेको हो। गाभिने संस्थाको मर्जर अगाडिको वित्तीय विवरण छुट्टै लेखाङ्कन हुने भएकाले गर्दा मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाको विवरणमा केही फरक पर्न जान्छ। विकास बैंकहरूले आर्थिक वर्षको 8 महिना सकिँदा 3 अर्ब 78 करोड रुपैयाँ नाफा कमाएको राष्ट्र बैंकले जनाएको छ। 39 अर्ब 63 करोड चुक्ता पुँजी र कुल पुँजी कोष 52 अर्ब 87 करोड रहेको विकास बैंकहरूले फागुन 2079 सम्म करिब 5 खर्ब 35 अर्ब निक्षेप सङ्कलन गरी 4 खर्ब 57 अर्ब रुपैयाँ भन्दा बढी कर्जा लगानी गरेका छन्। राष्ट्रिय स्तरका 8 विकास बैंकहरू छन्, जसमध्ये सबभन्दा धेरै नाफा मुक्तिनाथ विकास बैंकले आर्जन गर्दा गरिमा र साइन रेसुङ्गाले त्यसलाई पछ्याएका छन्। शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। नयाँ आर्थिक वर्ष 2080 सुरु भएपछिको लगातार दोस्रो कारोबारको दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट भएको हो। साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्से 23.64 अङ्कले गिरावट हुँदा 1908.04 अङ्कमा बन्द भएको छ। बजारको सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। आइतबार करिब 1 अर्ब रहेको कारोबार रकम सोमबार 92 करोड 1 लाखमा झरेको छ। 27,437 कारोबारमा 31,44,573 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो, जसमध्ये अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 7 करोड 2 लाख रुपैयाँको कारोबार हुँदा शिवम सिमेन्टको 4 करोड 34 लाख र एनआइसिएसिया बैंकको 3 करोड 12 लाख रुपैयाँको कारोबार भएको छ। सोमबार नेप्सेमा कुल 218 कम्पनीको शेयर कारोबार भएकोमा 188 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 23 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 7 कम्पनीको पनि स्थिर छ। सोमबार कारोबार भएका मध्ये आदर्श लघु वित्त, कालिन्चोक दर्शन र मोलुङ हाइड्रो पावर
कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा सामलिङ पावर कम्पनीको शेयर मूल्य पनि 4.99% ले बढेको छ। उन्नति सहकार्य लघु वित्तको शेयर मूल्य 4.34%, उपकार लघु वित्तको 4.21% र कालिका लघु वित्तको शेयर मूल्य 4.10% ले गिरावट भएर बन्द भएको छ। थ्री स्टार हाइड्रो पावर लिमिटेडले धितोपत्रको 11 वैशाखदेखि प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय र श्रम स्वीकृति लिई विदेशमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतिकिता 100 रुपैयाँ अंकित मूल्यमा जारी पुँजी 49 करोड 25 लाख रुपैयाँको 25% ले हुन आउने 12 करोड 31 लाख 25 हजार रुपैयाँको 12 लाख 31 हजार 250 किता साधारण शेयर निष्कासन गर्ने स्वीकृति पाएको थियो, जसमध्ये जारी पुँजीको 10% हुने 4 करोड 92 लाख 50 हजार रुपैयाँ बराबरको 4 लाख 92 हजार 500 किता शेयर आयोजना प्रभावित स्थानीयलाई निष्कासन गर्न लागेको हो। उक्त शेयरमा खोटाङको हलस्थित वाचुङ नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका स्थानीय दिप्रुङ चुइचुम्मा गाउँपालिकाको 1 देखि 7 नम्बर वडासम्मका स्थानीयले आवेदन दिन सक्ने जनाइएको छ। मेन्चिएम हाइड्रो पावर लिमिटेडले वैशाख 4 गते सोमबारदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयलाई निष्कासन गरेर बाँकी रहेको समेत 9,34,915 किता शेयरका लागि सर्वसाधारणबाट आवेदन माग गरेको हो। कम्पनीको आइपिओमा छिटोमा 7 वैशाखसम्म आवेदन दिन सकिनेछ। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा भने आवेदन दिन अवधि वैशाख 19 सम्म थप हुनेछ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म शेयर खरिदका लागि आवेदन दिन सक्ने जनाइएको छ। यही अप्रिल 28 को दिन संयुक्त अरब इमिरेट्सका अन्तरिक्ष सुल्तान अल नेयादीका लागि एक ऐतिहासिक दिन हुँदैछ। नेयादीले सो दिन अन्तर्राष्ट्रिय स्पेस स्टेसन बाहिर स्पेस वाक गर्नेछन्। यो सँगै उनी अन्तरिक्षमा हिँड्ने अरब जगतको पहिलो अन्तरिक्ष बन्नेछन्। नेयादीले अमेरिकी अन्तरिक्ष संस्था नासाको न्यूट्रल बोयन्सी ल्याबमा पानीमुनि स्पेस वाकको तालिम लिएका छन्। गत मार्च 3 तारिकको दिन पनि अल नेयादीको लागि निकै खास थियो, किनकि पृथ्वीको कक्षमा त्यो उनको पहिलो दिन थियो। तर पृथ्वीको बाहिरको उनको अनुभव अप्रिल 28 मा झनै विशेष हुनेवाला छ। कुनै पनि अरबी अन्तरिक्षका लागि 6.5 घण्टाको उक्त एक्स्ट्रा भेहिकुलर एक्टिभिटी EVA गर्नु पहिलो अवसर हुनेछ। नेयादीको उक्त अन्तरिक्ष हिँडाइसँगै UAE ले पनि कीर्तिमान कायम गर्नेछ। यो सँगै UAE आफ्ना नागरिकलाई अन्तरिक्षमा हिँडाउने विश्वको 10औं देश बन्नेछ। स्पेस वाकका क्रममा अल नेयादी र नासाका चालक दलका सदस्य स्टेफेन वोवेनले रेडियो फ्रिक्वेन्सी ग्रुप युनिट नामको सञ्चार उपकरणको एउटा हिस्सा मर्मत गर्नेछन्। साथै उनीहरूले स्टेसनलाई उत्कृष्ट सोलर उपकरण इन्स्टल गर्नका लागि पनि तयार गर्ने जनाइएको छ। पोल्यान्ड र हंगेरीले युक्रेनबाट हुने खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेका छन्। युक्रेनी अन्न सस्तोमै बेचिन थालेपछि आफ्नो स्थानीय कृषि उत्पादनको रक्षा गर्न भन्दै दुई देशले खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेको रोयटर्सले जनाएको छ। रुसको आक्रमणले ब्ल्याक सीका केही बन्दरगाह बन्द भएपछि ठूलो मात्रामा युक्रेनी अन्न युरोपेली बजारमा बिक्री भइरहेको छ। युक्रेनको अन्न युरोपेली संघ EU मा सबैभन्दा सस्तो छ। युक्रेनी अन्नले बजार पाउँदा आफ्नो देशमा उत्पादन घटेको पोल्यान्ड र हंगेरीको भनाइ छ। तर EU ले सदस्य राष्ट्रहरूको यस किसिमको एक पक्षीय कदम स्वीकार्य भएको भन्दै विरोध गरेको रोयटर्सले उल्लेख गरेको छ। पोल्यान्ड सरकारका प्रवक्ता पिओटर मुलरले युक्रेनी अन्न प्रतिबन्ध बारे EU सँग सम्पर्कमा रहेको र छलफलबाट समस्याको समाधान खोज्ने बताएका छन्। पोल्यान्ड र हंगेरी न्यायिक स्वतन्त्रता, मिडिया स्वतन्त्रता, अधिकार लगायतका मुद्दामा EU सँग लामो समयदेखि विवादमा रहेका छन्। सिडनीलाई उछिन्दै मेलबर्न जनसङ्ख्याको हिसाबमा अस्ट्रेलियाको सबैभन्दा ठूलो शहर बनेको छ। यसअघि सिडनी झण्डै 100 वर्षसम्म अस्ट्रेलियाको सबैभन्दा ठूलो शहरका रूपमा रहेको थियो। तर अब सिडनीलाई पछाडि पार्दै भिक्टोरिया राज्यको राजधानी मेलबर्न धेरै जनसङ्ख्या भएको अस्ट्रेलियाको शहर बनेको छ। मेलबर्नको जनसङ्ख्या 48,75,400 छ, जुन सिडनीको भन्दा 18,700 धेरै हो। बीबीसीका अनुसार मेलबर्न शहरको किनारी क्षेत्रमा बसोबास बढ्दै गएपछि मेल्टन सहित आसपासका साना शहरलाई गाभिएपछि मेलबर्न धेरै जनसङ्ख्या भएको शहर बनेको हो। अस्ट्रेलियाको जनसङ्ख्या ब्युरो ABS ले यातायात सञ्जालमा जोडिएका नजिकैका 10,000 भन्दा बढी जनसङ्ख्या भएका ससाना नगरलाई पनि मुख्य शहरकै रूपमा राख्ने गरेको छ। मेलबर्नको मुख्य शहरलाई ग्रेटर मेलबर्न भनिन्छ। ग्रेटर मेलबर्नले सन् 2031 देखि 2032 मा ग्रेटर सिडनीलाई उछिन्ने अनुमान भिक्टोरिया राज्य सरकारको छ। सिडनीको तुलनामा राम्रो शिक्षा र रोजगारी पाउने भएकाले मेलबर्न आप्रवासीहरूको रोजाइमा पर्ने गरेको बीबीसीले जनाएको छ।
स्टार खेलाडीले भरिएको चर्च बोइज क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सोमबार 3 स्टार क्लबसँग बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा फ्रेन्ड्स क्लबले हिमालयन शेर्पालाई 6-0 को फराकिलो अन्तरले पराजित गरेको छ। चासल मैदानमा सम्पन्न चर्च बोइज र 3 स्टारले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यससँगै चर्च बोइजले शीर्ष स्थानको जावला खेल युथ क्लबसँग अङ्क बराबरी गर्ने मौका गुमाएको छ। लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा फ्रेन्ड्सले हिमालयन शेर्पा विरुद्ध अप्रत्याशित नतिजा निकालेको छ। ललितपुर स्थित एन्फा मुख्यालयको मैदानमा भएको खेलमा फ्रेन्ड्सले हिमालयन शेर्पा विरुद्ध 6-0 को एकतर्फी जित निकालेको हो। जितपछि फ्रेन्ड्सले राजधानीमा जारी लिगमा दोस्रो जित निकालेको छ भने 9 खेलबाट अङ्क तालिकामा 8 अङ्क बनाएको छ र रेलिगेसन क्षेत्रभन्दा माथि उक्लिएको छ। उता हिमालयन शेर्पाले समान 9 खेलबाट 9 अङ्क नै जोडेको छ। यससँगै शहीद स्मारक ए डिभिजन लिगमा 9औं चरणका खेलहरू पनि सकिएका छन्। जावला खेल युथ क्लब 17 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा हटाउँदा 7-2बाट युथ क्लब समान अङ्क भए पनि गोल अन्तरले पछाडि दोस्रो स्थानमा छ। विभागीय टोली नेपाल पुलिस क्लब रेलिगेसन क्षेत्रको अन्तिम स्थानमा रहेको छ। नेपाल क्रिकेट टिमले आजदेखि एसियन क्रिकेट काउन्सिल एसिसी प्रिमियर कपमा प्रतिस्पर्धा गर्दैछ। 10 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको विजेता बन्दै आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा स्थान बनाउने नेपालको लक्ष्य रहेको छ। प्रतियोगितामा 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। त्यस्तै प्रतियोगिताको विजेता टिम एसिया कपमा भारत र पाकिस्तानको समूहमा रहेर एसिया कप खेल्न पाउनेछ। नेपालको समूहमा ओमान बाहेक तुलनात्मक रूपमा कमजोर टिम छन्। समूह ए मा रहेको नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब छन्। नेपालको लक्ष्य अपराजित रहँदै उपाधि जित्नेछ। प्रतियोगिताको सेमिफाइनल खेल वैशाखको 16 गते हुनेछ भने फाइनल 18 गते हुनेछ। प्रतियोगिताको शीर्ष 3 टिमले जुलाईमा आयोजना हुने एसिसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले घाँटी र गर्दनमा मुसाहरू किन आउँछन् अथवा घाँटी र गर्दनमा किन आउँछ मुसा भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अनुपा कार्कीले दिएको हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनलाई कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। मानिसको छालामा अनेक खालका समस्याहरू आउने गर्छन्। त्यसमध्ये धेरैले भोगेको समस्या भनेको मुसा पनि हो। हात, गोडा, खुट्टा, गाला, आँखी, भौँ, परेली, नाकको टुप्पो, निधार लगायत शरीरका अन्य भागमा मुसा आउँदा सौन्दर्यमा पनि असर गरिरहेको हुन्छ। शरीरका कडा खालको तर दुखाइ नहुने ससाना मासुको डल्ला छालामा पलाउँछ, त्यसलाई मुसा भनिन्छ। अंग्रेजीमा वाट भनिने यो ह्युमन पेपिलोमा HPV भाइरसको संक्रमणका कारण हुने गर्छ। हरेक उमेर समूहका व्यक्तिमा आउन सक्ने मुसाले कुनै गम्भीर समस्या पनि ल्याउँदैन। मानवमा पाइने पेपिलोमा भाइरसले छालाको सतहलाई माथि उठाइदिन्छ। यो भाइरस कयौं प्रकारको हुने भएकाले यो कुन ठाउँमा आउँछ त्यसको आधारमा प्रकार निर्धारण हुन्छ। यो खटिरा शरीरमा आउँदा दुख्ने पोल्ने नभएको कारण पनि यसलाई सामान्य रूपमा लिइन्छ। यो शरीरको एउटा अङ्गबाट अर्को भागमा सजिलै फैलिने भएकाले शरीरको सौन्दर्यमा पनि असर गर्छ। छालामा आउने मुसा कति प्रकारका हुन्छन् त? शरीरमा झन्डै 10-12 प्रकारका मुसाहरू देखिन्छन्। त्यो शरीरको कुन भागमा आएको छ नि त्यसमा भर पर्छ। घाँटीमा आउने दाना मुसा जस्तै देखिन्छन् तर त्यो मुसा होइन, त्यसलाई स्किन ट्याग भनिन्छ। मानिसको तौलमा घटबड भयो भने पनि यस्तो हुन्छ। त्यो विशेष गरी 25 देखि 50 वर्षसम्मको उमेरका व्यक्तिहरूमा बढी देखिन्छ। घाँटी, काखी, काँचमा आउने यो सर्दैन। घाँटीमा खैरो, खस्रो र गाढा कालो रङको मुसा आउने गर्छ। यसबाहेक सेतो र रातो रङको पनि मुसा आउने गर्छ। त्यसो भए कसलाई बढी आउने सम्भावना हुन्छ त? मुसा। रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा मुसा आउने सम्भावना धेरै हुन्छ। त्यस्तै मोटोपन, मधुमेह, हाइपोथाइराइड भएका बिरामीमा मुसा आउने सम्भावना अथवा जोखिम बढी देखिन्छ। त्यस्तै वंशाणुगत रूपमा पनि मुसा आउँछ। घरमा कोही सदस्यलाई मुसा आएको छ भने त्यस परिवारका अरू सदस्यमा पनि मुसा देखिने सम्भावना अधिक रहन्छ अथवा धेरै नै रहन्छ। त्यसो भए मुसाको उपचार छ कि छैन? शरीरमा भएको कुनै पनि मुसाबाट रगत आएमा, चिलाएमा त्यसलाई हलुका ढङ्गले लिनु हुँदैन। तुरुन्तै चिकित्सकलाई देखाउनु पर्छ। सामान्यतया मुसा 6 महिनादेखि 1 वर्षभित्र आफै हराएर जान थाल्छ। त्यसका लागि कुनै विशेष उपचार गरिरहनु पर्दैन। त्यस्तै रगत परीक्षण गरेर खाने औषधि पनि दिन सकिन्छ। कुनै मुसा काटेर फाल्नु नै राम्रो हुन्छ। यो बाहेक यसलाई चिकित्सकको सल्लाह अनुसार कायो सर्जरी र लेजर प्रविधिबाट पनि खास हटाउन सकिन्छ। मुसालाई दाग्ने नहुने गरी पनि हटाउन सकिन्छ। त्यसो भए रोकथामकै उपायहरू के छ त? यदि कसैको आफ्नो नङ टोक्ने बानी छ भने त्यो छुटाउनुपर्छ, किनकि नङ टोक्दा छालामा घाउ भई त्यसबाट विषालु प्रवेश गर्न सक्छन्। सरसफाइमा विशेष ध्यान दिने, मुसा भएको ठाउँमा ब्रस गर्ने तथा सेभ गर्ने नगर्ने, त्यस्तै गरी मुसा
छोइसकेपछि हात धुने गर्नुपर्छ, शरीरमा मोटोपन, मधुमेह, हाइपोथाइरोइडलाई नियन्त्रणमा राख्नुपर्छ। साथै कुनै किसिमको हर्मोनको समस्या छ भने पनि त्यसको उपचार गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खास गरी मुसा आउने किन आउँछ हैन र कहाँ आउँछ, कस्तो हुन्छ यसको मुसाको प्रकृति, यसको उपचार अनि रोकथामको उपायहरू के छ भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अनुपा कार्की जो वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ उहाँले दिएको टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो तपाईलाई त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईले मात्रै जानेर भएन नि, अरु सबै नेपाली माझ पुर्याउनु पर्छ, किनकि स्वास्थ्य भन्ने विषय जो वस्तु चाहिँ सेवा गर्नु धर्म हो भनिन्छ नि। त्यसकारण कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स शेयर गर्न नबिर्सिनु होला। समाचार पार्टी न्यूज बुलेटिनमा अब हाम्रो अर्को नियमित स्तम्भ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, लमजुङ स्थित दर्दी करिडोर प्रसारण लाइन कहिलेदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो? लमजुङ स्थित दर्दी करिडोर प्रसारण लाइन कहिलेदेखि पूर्ण रूपमा सञ्चालनमा आएको? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल चैतको 23 गतेदेखि। अब समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, विन्ध्यवासिनी म्युजिक टाइम अचिभमेन्ट अवार्ड 2079 बाट सम्मानित हुने कलाकार को हुन्? विन्ध्यवासिनी म्युजिक टाइम अचिभमेन्ट अवार्ड 2079 बाट सम्मानित हुने कलाकार को हुन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि दिने हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक तलको लाइकमा लाइक गरिदिनु होला। त्यसैगरी हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नु होला अनि अलमा क्लिक गर्नु होला। समाचारपार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपार्टी हेर्दै गर्नुहोस्। नमस्कार।